फाइनल्ली आज हाम्रो सुटिङ धेरै दिनको प्रयासपछि मेरो चाहिँ पहिले थाहा हुन्छ त्यो भयो भने चाहिँ लाइटिङ साइटिङ गर्दा हामी पुरै हेयर मेकअप गर्नु भिडियो लाइन दिएलाई दिनु दे एकछिन पूजा गर्नु अहिले भइसक्यो हजुर साउन्ड आएन Okay, lah. Kita amal lagi kan ini. गोलो वाला बैटरी मेरो चाहिँ को आउने हो यति राम्रो जोबान लान को आउने हो कुन त जोबान बा म के दिन्छ सरी है अहिले ठिक छ ल हाले भयो त्यहाँ फेरि बजाइहाल्नु त यो बजाउनु के माइक रोक्नु रोक्नु आउँदैन ल ल्याऊ रेडी अलि तलबाट आउनु एकछिन आमा आमा आउनु भनेपछि आउनु होला अलि तलबाट आउनु अनि ब्यालेन्स फाटोमा राख्नु त्यहाँ खर्च लान्छ फेरि ओके ल ल्याऊ क्यामेरा आर्टिस्ट मोड रोल गर सँगै आउनु भनौँ सबैलाई सँगै रोलै आउनु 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 आमा आमा अलिक छिटो आउनु त झर्न खोज्नु नदेख्नु है नदेख्नु ल अब देख्नु यस
गाह्रो भयो ल गर्नु आमा सबै घाँस झर्यो ल आशीर्वाद दिनु लिनु बाई बाई क्रस क्रस दिदीहरू हामी धेरै पाए त तिमी गर्दो रहेछ कता दौडिनी ओके दामी ल त्यो टाइट जिन्स नलाइरहने बानी अब यही नै कन्टिन्यू अब गाह्रो गाह्रो भयो भएको छैन धेरै गाह्रो भयो गाह्रो होइन गाह्रो भयो किनभने अब हामी चेन्ज गरेर अर्को सर्ट हान्न पनि सक्छौँ एक्सन आउनु रोक्यो आउनु कट कट गर्नु सक्छ कति अर्जुन भयो अर्जुन स्क्रिन देखेको फरक पर्दैन नि ल भइरहेछ पाउनु पर्छ रेडी नै भएको छ अझ गएर उता फोर्स क्यामेरा हात तिर समाउन बाख्रा एकछिन है गाह्रो छ के गर्ने आफ्नो आर्टिस्टलाई केयर गर्नु पर्यो अलि मजाले हाल्नु प्रकाशजीको सुटिङमा यति रमाइलो हुन्छ ललिपप पनि ल ल्याऊ मेरो लगभग खिचिसकेँ पनि मायाले हेर ल भयो पायो एउटा सेम तलबाट लिउँ जानु सुनिल हेर हेर जिस्काए मेरो माथि सर हो तिमीहरूको खरै होइन त्यो गलबन्दी पायो नि दिदी सुरु जाउँ सस्तीमाजी फर्क्यो पायो खै हेरौँ त ठिक थियो है सुनिलको टाइमिङ ठिक थियो म भाग्दिनँ म हेर्दै आइरहन्छु ए एक्सन ल आँचल चाहिँ पुलुक पुलुक एउटा सुनिलको एक्सन आउनु दिदी आउनु पायो आउनु आउनु मौसम राम्रो यसपछि चाहिँ हाम्रो उनीहरूलाई एक्सचेन्ज गर्न लाउँला आमाहरूको डाइलग पार्टी गर्न अनि त्यसपछि चाहिँ त्यसपछि त्यो एक एक सर्ट घरमा माग्न यो अहिले परेन सिधै मात्रै हो यो नगर्ने भयो अब हामी त्यसमा हजुरले कुनै कुनै बेला चाहिँ होला अहिले ग्रुपमा चाहिँ सायद हजुरहरू चाहिँ गइसक्यो है अनि त्यसपछि फेरि आउँछ नि फेरि जस्तै के भयो
अनि अन्ना नि कुरा बुझ्न पर्छ अनि हामी इन्जिनियर सुपनाई गाए जुन पैसाको भए पनि हुन पर्लाई धन सम्पत्ति हेर्ने होइन पिया बुढो उठोसिया आकाश भनस मिठा दिया कुरा बुझ्न पर्छ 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 जसले माया गर्छ कान्छी पनि हलक्कै गरेछ नि आमा मलाई त्यसकै पिर त छ नि के पिरो आमा अब तिमीहरूले घर गरेर खाइहाल्यौ अब त्यसलाई पनि एउटा पढे लेखेको धर्मको केटो दिनहरूलाई उहाँ पनि छ है ल ठ्याक्कै यो म त्यही कुरा भन्छु न अब त्यसलाई पनि एकदम सठिक चाहिन्छ है पर्फेक्ट यही चाहिन्छ है तिमीले घर गएर खाइहाल्यौ अब त्यसलाई पनि एउटा अलिक पढे लेखेको धन सम्पत्ति भएको केटा बुझेर दिन पाए ढुक्क हुन्थ्यो पर्फेक्ट त्यही चाहिन्छ किनभने टाइम कन्ज्युम गर्नुपर्छ क्या एक्सन ल हेर्नु फेरि सम्झु ल पेनै गर्नुपर्ने खालको नाचो नाचो ल्याउ मजा है ओके ल्याउ रोले निस्किने हो होइन भाग्ने नै हो हेर्नाले लखेट्ने नै हो क्या अनि त्यो म्युजिकलाई गर्नलाई ल क्यामेरा रोल एक्सन जानु छोरी जाऊ सर हो ढोकर भन्नु बहिनीलाई हेर्नु हान्न खोज्नु भाग्नु आउनु कता पनि के मैले त थाहा भएन डिफ्रेन्ट लुक्समा आचल शर्मा ए कमन पापा तपाईँले त्यो सुत्ती लेखेर उसलाई सम्झेर हुन्छ त्यहाँ राख्नु होइन ए हामी त्यहाँ बसेर गाउने होइन भन्दै गाउँदै अनि कहाँ बस्ने आउनु हजुर पाइप आउँछ हो आउँदा आउँदै भयो दिनकै भयो
छोरी जे जन्मिन् बल्ल जन लाउने कपाललाई कालो परो सानो सानो कुरा गरी होइन छोरी भन्ने विश्वास ससुरा कुरा बुझ्न पर्छ पानी आएको थिएन कुरा बुझ्न पर्छ दुईटा सन्तान पाउने खिच्दैन हो खिच्छौँ बल्ल जन लाउने ओके ल कति गर्नु साउन्ड बजाउनु त फेरि होइन मैले बन्द गर्न लाउने भनेर ठ्याक्क वर्षको अन्तरालमा दुईटा सन्तान पाउने छोराछोरी जे जन्मिन् बल्ल जन लाउने कपाललाई कालो परो हो ल ल ल ल जहाँ भएन हुन्छ अच्छा जी सुरुबारी गर्नु पाँच वर्षको अन्तरालमा दुईटा पानी पानी आयो रोको रोको कति राम्रो नाचेको नि बै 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 कस्तो भइरहेछ दिदी जाडो भएको छैन जाडो भएको छैन मजा आइरहेछ त्यो मजा आउनु पर्यो नि पानी कम करो मोबाइल ल्याऊ मोबाइल रेडी हो पानी हालौ न Oh my god. यस्तो सिन पहिले गर्नु भएको थिएन अहिले यस्तो ल्याभिश हुन्छ हाम्रो यस्तो फ्यान्सी हुन्छ क्या हाम्रो एक्ट्रेसहरूको काम गाह्रो छ नि है सबै अब चाहिँ यस्तो पहिले गर्नु भएको थिएन अहिले
थ्याङ्क्स टु प्रकाश जी यस्तो मैले कहिले गरेको थिइनँ धन्यवाद एकदम रमाइलो भयो एकदमै भयो मजा आइरहेको छ दिदीहरू फ्रेस हुनुभयो मेकअप गर्न जाँदै अब फेरि रिमेकअप फेरि रिकेपमा ओके मेरो यहाँ पिस कौन है ये कस्तो राम्रो देखेन चेन्ज गर्यो भन्ने हुन्छ रोनी त्यसपछि त्यही रोनी केटा हुँदा हुँदै केटी भयो त्यसपछि त्यो रोनीको टेस्टी मात्र बाँकी होइन कि अर्को टेस्टमा के छ अब केही नाम दिनु नि त सुस्तिमा जस्तै टाइपको केटाको नाम के हुन्छ होइन त्यो त सो पछाडिको डान्स चाहिँ यही खाटमा सत्यम के हुन्छ सत्यम सत्यम त मेरो बेस्ट फ्रेन्डको फियान्सेको नाम मेरो मेकिङ खेच्नु पनि थियो रातको 11-12 बजिसक्यो हामी चाहिँ सक्ने गर्नेछौँ काम भइरहेछ दाइ हुनुहुन्छ हेलो म यहीँ छु पानी आइरहेछ ओ यो माथि बान्ने हो को यो त्यो पनि होइन के छ भाइ ठिक छ छैन छैन के हो भने मैले कुरै होइन केही भनेको छैन भन्नु खोजेँ कि छैन दाइ केही भनेको छैन दाइ केही छैन मेरो भाइ सरी नो स्ट्रिक्टली यस त्यो त इन्फ्लुएन्स एकदम रहेछ है त धेरै भेट्नुहुन्छ क्या हजुर भेट्नुहुन्छ क्या धेरै तपाईको इन्फ्लुएन्स धेरै रहेछ क्या तपाईँको भने सरी नो एक्सक्युज मी कसले कोसँग खिचिरहेको छ भन्दैन कस्तो मान्छे क्या अझ एक्टिङ गरेको छु त्यही त मैले 2-4वटा यहाँ फुटेज पाइनँ नि त त्यसमा कस्तो बिटिएसलाई हजुर होइन मैले यहाँ चाहिँ एउटा यस्तो दिन्छु यो यस्तो गरेको दिन्छु क्यामेरामा फ्याट्टा अनि यो मिलाको होइन अनि यो कतिको अर्डर हुन्छ यो नत्र यस्तो होइन गर्दा त्यस्तो गरेर यस्तो गरेर घुसा जस्तो गर्छु मात्रै तपाईँको टक्क टोपी लगाएको एउटा अनि एउटा यस्तो मैले के गरेको थिएँ नि एकअर्कालाई हस्बेन्ड वाइफले चाहिँ एकअर्कालाई सपोर्ट गरेको जस्तो हुन्छ नि जस्तो ब्लाउजको टाँक लगाइदिएको अनि सर्टको टाइप त्यस्तो गरेको थिएँ 1-2वटा के सर्ट भयो कम्बाइन भन्ने क्या त्यसलाई अलिकति त्यो सर्ट लिन खोजेको थिएँ तपाईँको अरू के गर्न मिल्छ त्यस्तो टाइपले उहाँले एउटा के मेरो यो छिलाइदिन नि मिल्छ यो मुजा मैले मिलाइदिनु मिल्छ नि यसरी मुजा मिलाइदिन मिल्छ त्यही हुन्छ कि किन मिलाइदिन्छ अर्को आइहाल्छ त मैले मैले एउटा मात्र भन्नु पर्यो सकेसम्म श्रीमानले जानेर दुईजनाले जागिर खाने टक्क टेन्टु खाए बेला बेलका घरमा सँगै आनन्दको दुईजनाले जागिर खाने टक्क टेन्टु खाए बेला बेलका घरमा सँगै आनन्दको सकेसम्म धेरै नजिक आयो यहाँ आएर आनन्दको लाइन गर म यताबाट जम्नुपर्छ है क्यामेरा नजिक हेरेको ल्याऊ बिहान बेलुका पनि त्यो ढुङ्गा पनि आउने हल्ले जस्तो लाग्यो गर्नु पाउँछ रेडी हो ललिम ल साउन्ड ल क्यामेरा ल ढोका ल साउन्ड
रोल बिहान बेलुका घरमा सँगै आनन्दको लाई के भएको यो सपना श्रीमानले जडा राख्छिन खास कहिले कस्तो के लाउनु पर्छ के अब तपाईँको यता आउँदा चाहिँ ल अब हुन ल ल टोपीले टेक खाए ल 300 टोपी उठाए ल ल्याऊ साउन्ड द साउन्ड फेरि फेरि बेलुका घरमा सँगै आनन्दको लाई सकेसम्म श्रीमानले जडा राख्छिन खास कहिले कस्तो खाने आयो मैले सरी हेर्दाखेरि ढुक्काएँ क्या हल्यो या के लिपसिङ पर्फेक्ट छ हेर नि त बिहान मैले भन्दै होइन हो? त्यो लिप्सिङ खाँदै भेट्दै भेट्दैन बिहान बिहान बेलुका घरमा सँगै आनन्दको लागि ल अब मोन्टाज मोन्टाज दिइहालौँ अनि नाइस ल अब ढिलो भएको छ कसरी ल्याऊ फेरि प्रोड्युसर भएर पैसा जोगाउनु उपाय रहेछ केही दिन मिलेन चुराहरू ब्याग दिने त ए एउटा ब्याग दिँदा नि है तपाईँले एउटा ब्याग एउटा चाहिँ एउटा हेल्प चाहिँ त्यो साडी मिलाएको भयो एउटा हेल्प चाहिँ ब्याग दिएको भयो कहाँ हुनुहुन्छ हो ओके लेम ल ल रोलिङ एक्सन न कट फेरि कन्टिन्यू रोलिङ सर रोलिङ एक्सन ल रोलिङ धन्यवाद ओके पाएँ है ल एउटा यहीँबाट उता फर्किन्छ केटाको धेरै भन्छ जसरी पनि केटाको धेरै हेल्प चाहिने रहेछ यार केटालाई कोट थोरै ब्यागको गर्नु त यता टर्न गर्नु मलाई दिन्छ हजुर है त हाम्रो हात त यतिसम्म त देख्छ होइन हो देखिन्छ मजाले देखिन्छ ब्याग गर्नु कलर अलि मिलाएको पछाडि पनि यसलाई भन्छ एक्सपिरियन्स थोरै ब्याग रेडी थोरै होइन। ब्याग हुन्छ सर हजुर थोरै ब्याग आउँछ धेरै देखिन्छ नि कपालहरू होइन तल ल्याउनु न हातसँगै ल्याउनु न बरु हातसँगै फलो गर्नु न ल माथि आजजीको हातसँग ल एकैछिन हो यो पछाडिको डल्लोले बोझले ल आचार्यजीको हातसँग फलो गर्नु ल अझै ब्याग हो यो गर्नुहोस् क्यामेरा अनि हामीले यतिसम्म लिनु ल हो ल्याऊ। त्यति हो फोकस हाल्नु नि ल रेडी हो ओके रोलिङ एक्सन जानु छिटो वान माथि ल्याऊ रोल गरौँ रोलिङ एक्सन कट फेरि फेरि अरू है रोलिङ एक्सन नाइस ओके। नाइस कस्तो मजाको पाएँ ल ल ल, अब ऐनामा साडी पठाऊ तपाईँको साडी र अर्को के हुनसक्छ यसो केही फर्केर हेरेको होला केही होइन मैले यस्तो गरेर यो हात अचल अलि ब्याग हो एक्सन रोलिङ ओके हो थोरै डाउनमा गएर टोपी मात्रै एउटा देख्छ होइन त्यही ऐनामै होस् ए फेरि फेस देखिन्छ है टोपीले त फेस देखिन्छ टोपी यति मात्रै गर्दा भइहाल्छ आँखा त दिएको आहा टोपी हो त्यति होस् ऐनामै देखिन्छ लिउँकै यता पहिला नलाजी किन हो त्यो भयो मैले चाहिँ हेर्छु मैले चाहिँ हेरेछ कसरी हेर्नु राम्रो मेरो सेक्सन स्वस्तिमा चाहिँ हजार भयो है बेसमा थियो भने तपाईले बेसमा थियो भने बिस्तारै बिस्तारै माथि चाहिँ नबसेको है त्यो सरमा खानै पऱ्यो मलाई पनि चपासमा दिने हो बिस्तारै पहिला नबसे नि ल बुझ्यो मैले अनि कुरा बुझ्नुपर्छ म बसेर चेयर्स गर्ने है त ल रेडी है तपाईँकोमा लिप्सिङ अलिकति हो ल लिउँ कहिले कसो खानै परे मलाई अब पनि चट्टा। ल साउन्ड टेक है त टेक साउन्ड Roll.
काउन्ट दिनु न क्यामेरालाई काउन्ट दिनु न हामीलाई थाहा हुन्छ नि त यसलाई दिनभरिमा एउटा पर्फेक्ट सर्ट भनेको यही हो भन्दा ल पोइन्टरमा हेरौँ भागिदिन्छ अहिले म त्यत्रो पानी भिजाएर यहाँ त म जसरी म यही हेर्छु लामो त होल्ड भयो क्या है अलिक एक्सपोज भएछ म तर आएको चाहिँ देख्छु दामी भयो ठिक छ बवाल भएछ त अलिक जोबन मजाले जोबन तर थाहा छ तिमीले चाहिँ पिर्दा राम्रो हुन्थ्यो कि केटीले केटाले पिर्दैन पनि होइन केटाले त्यसले यसो गरौँ न त यता स्विच हुन मिल्दैन होला फेरि यसो होइन यसो गरौँ न त तिमी यतै छौ लास्टमा यतै छौ तिमी यस्तो गरेर किन मैले ए ल ल हो त्यहीबाट उठाएर ल्याऊ साउन्ड गर्नु न ठ्याक्क पिर्दैन हामी नै हो के नाम बस्छ यो होइन 5 6 7 गो बिर्सिएर मैले ल फेरि ल्याऊ स्लिम ने बियर Sound. गर्दैन अब के नि बिरे फेरि खुल्छ साउन्ड होइन अब हामी गर्छौँ तपाईँ क्यु नदिनु ल काम देऊ साउन्ड रेडी है 5 6 7 गो मैले बिर्सेँ जसले माया अनि म त्यसलाई यता थिएँ नि त अनि मलाई कस्तो कस्तो भइरहेको साउन्ड माया गर्छ त्यो डरलाई सिधा गरिदेऊ ए ए खेला छिरे राजा क्यामेरा छिरेर ओके ओके क्यामेरा आयो रेडी है 5 6 7 गो सुनिल थोरै टाइम आउनुपर्छ यता हामी सँगै ढला भइदियो भयो यो त म्युजिकमा त अरू जाला नि त फाइनली अस्ति हामीले
पुरै नसकेर केही सिन बाँकी रहेर रात गर्दा गर्दै राति भयो अनि त्यही भएर केही बाँकी थियो त्यसलाई चाहिँ अब आज गर्ने भएर हामी भर्खरै सेटमा आइपुगेको छौँ यो शोभा नजिकैको यहाँ गर्ने कुरा छ अब लगभग हाम्रो धेरै टाइम लाग्दैन 1 आवर 2 आवरमा सकिन्छ हाम्रो अब डलरमा कन्भर्ट हुन्छ नि सर बस होइन त्यो हो भने फेरि अर्को गर्ने जान्छ नि त होइन फेरि घुमी फेरि त्यो पैसा हामीमै आउने फेरि म खाएको जुठो छ ल सुरु गरौँ ल अब साँच्चै नै सुरु भाइ ल नाइस नाइस ड्रोनबाट लिँदैन ओके दामी त्यो गियर तल 1 मा होला नि हेर त वानमा सकिँदैन मलाई थाहा छैन यसको गियरहरू चाहिँ के हुन्छ ठिकै छ ल हिँड्नु ल हेर्नु रोक्नु पछि यता जानु ल यता जानु कि होइन आउनु न म तान्दिन्छु बाइक एक गियर उठाउँदो रहेछ नि हाम्रो ल घुमाउनु दि ल भयो दि घुमाउनु बाइक उठाउँदो रहेछ नि छोड्दै यता आउनु ल गाडी यस्तो त हो नि ल्याटो त भुइँ उडेर त्यो कन्ट्रोल लिएर गयो कि अनि सायद हेरेको मान्छेहरू स्कर्ट गर्नु भएको झुकेर उडेको स्कर्टको भयो स्कर्ट गर्नुहुन्छ नि ल आउने त घुमाऊ यार आउनु कहाँ सम्पत्ति रेडी म चलाउँदै ल आउँछ है ओके त्यो सर्ट मात्रै हुन्छ त्यो खिचिहाल एक्सन हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राई आफ्नो राई पाउनलाई जानु ठिक त ठिक भयो तर थोरै काटियो जस्तो लाग्यो मलाई फेस अलिकति फेस काट्यो आउँदै हुन्छ होला धेरै कुराको कारणले गर्दा अहिलेको टाइमिङ ठिक छ है सर अलिकति हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राई अनि हेली हामीमाथि बस्न खोज्छ अनि यो रकेट खै त मैले सार्ने के गर्नु आफै ढिलो आएर सार्नु पऱ्यो नि तपाईँले गरेर त रिसाउँथेँ आफ्नै गल्ती हो यस्तो मासु आयो मासु यो जम्पीको फिल्म हेरेको थिएँ मासु र के मासु आयो मासु भन्नुहुन्थ्यो के अरे काली आमाको जस्तो चस्मा कि म जस्तो होइन कि चस्मा कि ल प्लिज प्लिज ल हामी रेडी है ल मैले लाएको हिजो सुँगा यही हो है नक्कली जस्तो भन्नु Thank you.
ठिक छ ठिक छ दामी छ ल इन्ट्री ठिक छ अब त्यसपछिको सोच्नुमा दामी दामी हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट आफ्नो राइट पाउनलाई गर्नुपर्छ फाइट बुढो हेप्ने पर्यो भने के सहन बुढो हेप्नी पर्यो भने कसो हुन सक्छ लिप्सिङ पर्फेक्ट गरौँ ल सबै हो फर्मल हल्का हल्का यता होइन लिपस्टिक ल्याऊ बुढो हेप्ने पर्यो होइन ल्याऊ ल साउन्ड हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट आफ्नो राइट पाउनलाई गर्नुपर्छ फाइट बुढो हेप्ने पर्यो भने को सहन सक्छ त्यो भन्दा त हेर्मन माया सिङ्गल लाइन रक्छ कुरा बुझ्न पर्छ त्यो भन्दा त हेर्मन माया 1 2 3 4 कुरा बुझ्न पर्छ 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 तपाईँ टर्न नै गर्नु उता मान्छेले ए ल ओके थोरै डाउन डाउन भएर जाऊ ल तिमी ठ्याक्क क्यामेरा पछाडि गरेछ म साइड यहाँबाट सुरु गरौँ ल ल्याऊ ब्याक पनि नखाने हुन्छ ए फेरि छोडिदिनु पाइसक्यो ल्याऊ साउन्ड ल ओके साउन्ड हाम्रो विचार हाम्रै त्यसै यहाँबाट टर्न गरौँ न हो यो कति छ पर्यो भने के सहन सक्छ त्यो भन्दा त हेर्मन माया सिङ्गल लाइन रक्छ 1 2 3 4 कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ जाउँ न ए बेना राजी भट 1 2 3 गो कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ जसले माया गर्छ उसलाई जवान गर्छ ए कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ जसले माया गर्छ उसलाई जवान गर्छ ए जसले माया गर्छ उसलाई जवान गर्छ उता बसे भइहाल्छ डाक्टर फुलमाया अनि त नि के भयो तेरो म त आर्मीमा भेट्ने सेकेन्ड लेफ्टिनेन्ट मेरो साथी नि लेफ्टिनेन्ट मनमाया छेत्री वाह यार जसले अन्याय गर्छ जसले अन्याय गर्छ ड्याङ्की ड्याङ्की हो बोयफ्रेन्डलाई नि कुट्छेस् कुटिने यार सोध्छ हेर ले नाइस यार नाइस होइन यस्तो त मजा हुँदैन डाइलगमा त थोरै थोरै कटिङ त चाहिन्छ तर यो मोमेन्ट छ भने त हेर्नु डाइलग रेकर्ड गरेर कुट्दिने यार सोझो छ सोझो छ अलिकति सोझो अलिकति अझ माया गर्छ ल कुट्दिने यार सोझो छ अनि त्यसलाई सोझोले थोरै थपेर सोझो छ सोझो छ फेरि नभ्याउ ल घरमा भित्र तान्नु कुट्दिने यार सोझो छ त्यसलाई पनि एउटा पढे लेखेको धन सम्पत्ति भएको केटो पाए बिहे गरिदिनुहुन्थ्यो केटोलाई दिन पाए भन्नुभएको छ दिन पाए ल अलिकति ठिक छ होला तेरो जस्तो माया मात्रै गर्ने भएर पनि नहुँदो रहेछ के पिरो हो र आमा तर ठिक छ हो यतिकै ठिक छ मिलाएर